नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। वेलकम टु माई च्यानल। साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई आजकल हामीले चलाउने स्मार्टफोनहरु सबै वायरलेसली चार्जिङ हुने भइसकेको छ। त्यसैले आज म वायरलेस चार्जरको चाहिँ एउटा अनबक्सिङ भिडियो बनाउन गइरहेको छु। त्यो वायरलेस चार्जर चाहिँ यस्तो देख्न सक्नुहुन्छ तपाईहरुले। यसमा यो चाहिँ मल्टिपल डिभाइसहरु चार्ज गर्न मिल्ने वायरलेस चार्जर हो। यसमा तपाईसँग एप्पल वाच छ भने एप्पल वाच पनि चार्ज गर्न सक्नुहुन्छ। त्यसको लागि स्ट्यान्ड रहेको छ। तपाईसँग एउटा मात्रै तारले सम्पूर्ण डिभाइसहरु चाहिँ वायरलेसली चार्ज गर्न सक्नुहुन्छ। यसमा चाहिँ लेखिएको छ 4-in-1 फास्ट चार्जर भनेर। यसले फास्ट चार्ज पनि सपोर्ट गर्दछ। वायरलेस चार्ज गर्न मिल्ने आइफोनहरु अन्य स्मार्टफोनहरु छन् भनेदेखि दुईवटा एकैचोटी चार्ज गर्न मिल्छ यसमा। र साथै तपाईसँग भएको एयरपोड्स, यो मेरो एयरपोड्स हो र एउटा स्यामसङको यो एयरबड्स छ। यसलाई पनि यसले चार्ज गर्छ र अन्य स्मार्टफोनहरु छन् भने त्यसलाई पनि यसले चार्ज गर्छ। त्यसैले यो मल्टिपल चार्जिङ सपोर्ट गर्ने डिभाइस हो, यो फास्ट चार्ज सपोर्टर। तपाईहरुलाई यो प्रोडक्ट अति नै उपयोगी हुनेछ, किनभने हामीसँग भएका डिभाइसहरु चार्ज गर्नको लागि हामीलाई विभिन्न एडाप्टर र चार्जिङ वायरहरु आवश्यक पर्ने हुन्छ। USB-C, USB-A, USB, माइक्रो USB, यी तारहरु लिएर झन्झटमा पर्नुभन्दा तपाईले यो एउटा डिभाइस चाहिँ किनेर तपाईले वायरलेसली चार्ज गर्नुभयो भने तपाईको ठाउँको पनि सदुपयोग र समयको पनि बचत। एकैचोटी तपाईहरुले धेरै प्रोडक्टहरु पनि चार्ज गर्न सक्नुहुन्छ डिभाइसहरु। त्यसैले यसैको म अनबक्सिङ गर्न गइरहेको छु। यो हेर्नुस्, अब यसको अनबक्सिङ गर्दैछु म। अनबक्स गर्नुभन्दा पहिले यसको प्याकिङ डिजाइन हेरौं। यो चाहिँ यसको अगाडिपट्टिको भाग हो र साइडमा यसको स्पेक्स र मोडल नम्बर लेखिएको छ। त्यसैगरी यस बक्सको पछाडिपट्टिको भाग यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ 4-in-1 फास्ट चार्ज भनेर लेखिएको छ र अर्को तर्फ देख्न सक्नुहुन्छ 4-in-1 फास्ट चार्जर मेड इन चाइना भनेर लेखिएको छ। र अर्को साइड तर्फ हेरौं। त्यसैगरी साइड तर्फ यसले चार्ज गर्न सकिने 3 किसिमका डिभाइसहरुको लोगो दिएको छ। अब यसलाई खोलेर हेरौं। यस बक्स भित्र हामीले के पाउँछौं त? र यसलाई खोल्नको लागि म यो नाइफको प्रयोग गर्दैछु। यसलाई यो काटिसकेपछि बक्स भित्रबाट म यो प्रोडक्ट चाहिँ निकाल्छु। यो मैले बिस्तारै यसलाई निकाले र यसमा अन्य एसेसरिजहरु पनि रहेको छ, त्यसलाई म बिस्तारै बक्सबाट निकाल्दैछु। यहाँ देख्न सकिन्छ युजर म्यानुअल। एकपट्टि साइडमा इंग्लिशमा रहेको छ भने अर्कोपट्टि साइडमा यो चाइनिज भाषामा लेखिएको छ म्यानुअल गाइड। यो हेरेर हामीले कसरी यसलाई प्रयोग गर्न सकिन्छ भन्ने बारे जान्न सकिन्छ भने म तपाईहरुलाई यसको रिभ्यु गर्नेछु यसै भिडियोमा। यसका साथै यसमा रहेको एसेसरिजहरुमा पावर एडाप्टर 3.0 फास्ट चार्जर रहेको छ। यस एडाप्टरद्वारा हामीले यो डिभाइसमा रहेको चार्जिङ प्याडमा आइफोन, स्मार्टफोन, एप्पल वाच, एयरबड्स र एयरपोड्सहरु पनि चार्ज गर्न सक्छौं। पावर सप्लाईको लागि यहाँ USB टाइप C केबल दिएको छ र एप्पल वाचको लागि वाच स्ट्यान्ड दिएको छ। एप्पल वाचको लागि स्ट्यान्ड मात्र रहेको छ, चार्जिङ केबल भने रहेको छैन। तर केबल कनेक्ट गर्ने USB पोर्ट भने यसै डिभाइस भित्र दिएको छ। एकछिनपछि त्यो कुरा म देखाउने छु। अब यो चार्जिङ प्याडमा कुन कुन डिभाइसहरु चार्ज गर्ने हो त्यो हेर्नुस्। यहाँ आइफोन र स्मार्टफोन चार्ज गर्न सकिन्छ, जुन दुईवटा रहेको छ। यहाँ एयरपोड्स र अन्य एयरबड्सहरु र यो एप्पल वाच स्ट्यान्डमा वायर कनेक्ट गरी एप्पल वाच चार्ज गर्न सकिन्छ भने आइफोन चार्ज गर्ने यो प्याडलाई उठाएर पनि चार्ज गर्न सकिन्छ। त्यसको लागि यसको ब्याक साइडमा एउटा स्ट्यान्ड रहेको छ, त्यसको सहायताले स्ट्यान्ड बनाउन सकिन्छ। यो हेर्नुस्, स्ट्यान्ड तयार भयो। त्यसैगरी यो एप्पल वाचलाई चार्ज गर्न यो स्ट्यान्डलाई यहाँ इन्सर्ट गरेर सेट गर्न सकिन्छ। अब यो सबै फंक्सनलाई एक्टिभ गर्न यो चार्जिङ प्याडको भित्री भागमा वाचको चार्जिङ वायर सेट गर्नुपर्ने हुन्छ। त्यो कसरी गर्ने त्यो पनि हेरौं। एप्पल वाचको वायरलाई यहाँबाट भित्र छिराएर यो USB पोर्टमा कनेक्ट गर्नुपर्ने हुन्छ। त्यसलाई व्यवस्थित रूपमा वायरलाई यसरी सेट गर्नुपर्दछ। यो हेर्नुस्, मैले यहाँ सेट गरे जस्तै गरी सेट गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि यसको चार्जिङ फंक्सन सेट भयो। अब भने यसलाई USB-C केबलको सहायताले यो पावर एडाप्टरद्वारा पावर सप्लाई गर्नुपर्दछ। त्यसपछि मात्र हामीले अघि भनेका सबै डिभाइसहरुलाई यो चार्जिङ प्याडमा राखेर चार्ज गर्न सक्छौं। यसको सबै सेट गर्नुपर्ने वायर लगाइसकेको छु। अब पावर सप्लाई दिएर यो चार्जिङ प्याडमा मसँग भएका आइफोन, एप्पल वाच र एयरपोड्सहरु चार्ज गरेर देखाउने छु। साथीहरु, यसलाई यसरी सेट गरेर यो डिभाइसलाई प्रयोग गर्न सक्छौं। यसरी यसलाई युज गरेर समय र स्थानको सही सदुपयोग गर्न सक्छौं। त्यसैले तपाईहरु पनि यस्ता चार्जिङ प्याडहरु लिएर समय र झन्झटिलो माहौललाई भरपूर सहज बनाउन सक्नुहुनेछ।
र अन्तमा यसको चार्जिङ फिचरको बारेमा केही कुराहरू बताउँछु। यो चार्जिङ प्याडमा चार्ज गर्नुपर्ने डिभाइस राखेपछि इन्डिकेटर ब्लू लाइटमा देख्न सकिन्छ भने फुल चार्ज भइसकेपछि त्यो ब्लू लाइट चाहिँ ग्रीन लाइटमा चेन्ज हुन्छ। यसको मतलब हामीले ग्रीन लाइट देखिसकेपछि यो डिभाइस चाहिँ चार्ज फुल भएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिन्छ। यो चार्जिङ प्याडको हरेक चार्जिङ स्पोटमा डिभाइस चार्ज गर्दा अलग अलग इन्डिकेटर देखिने भएकोले चार्जिङ सम्बन्धी कुनै पनि समस्या भोग्नु पर्दैन जस्तो लाग्छ। बाँकी तपाईलाई के लाग्छ यसबारे टिका टिप्पणी छन् भने कमेन्टमा अवश्य लेख्नुहोला। यो थियो 4-in-1 फास्ट चार्जर सपोर्टिङ डिभाइस। अहिले हेर्नुभयो तपाईहरुले यो चार्जिङ डिभाइसको अनबक्सिङ। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला र यो भिडियोको जानकारी अन्य साथीहरुलाई पनि शेयर गरिदिनु होला ताकि उहाँहरुले पनि यस्ता डिभाइसहरु लिएर आफ्नो चार्ज गर्नुपर्ने डिभाइसहरु जस्तै आइफोन, अन्य स्मार्टफोनहरु, एयरपोड्स EarBudsहरु फास्ट चार्ज सपोर्ट गर्छ भने यस डिभाइसबाट चार्ज गर्न सक्नुहुनेछ। र यो डिभाइस कस्तो लाग्यो तपाईको आफ्नो विचार कमेन्टमा लेख्नु होला। यदि तपाई पनि यो डिभाइस लिन चाहनुहुन्छ भने मार्केटमा सर्च गरेर लिन सक्नुहुन्छ र जापानमा हुने मित्रहरूले अमेजनबाट यो प्रोडक्ट चाहिँ लिन सक्नुहुन्छ। त्यसका साथै यो भिडियोबाट म भने बिदा चाहन्छु र जाँदै अन्तमा तपाईहरुलाई एउटा जानकारी शेयर गर्न चाहन्छु। तपाईहरुको घरमा हुने शुभ कार्य जस्तै विवाह, व्रतबन्ध, भोज भतेर र अन्य भूमि पूजनहरु हुने शुभ कार्यहरुलाई तपाई यदि आफ्नो सम्झनाको लागि भिडियोमा कैद गरेर राख्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईहरुलाई उचित परामर्श र राम्रो भिडियोग्राफीको प्रतिबद्धता दिनेछौँ किनभने हामी निरन्तर रूपमा 10 वर्षदेखि यसै क्षेत्रमा लागेर हाम्रो प्रोफेसनल कार्यलाई चाहिँ अगाडि बढाइरहेका छौँ र तपाईहरुलाई सेवा सुविधा दिन हामी तत्पर छौँ। राम्रो भिडियोग्राफीको लागि हामीलाई सम्झनुहोस् भनेर मेरो एकजना भाइले मलाई भनेको र त्यो सूचना चाहिँ मैले तपाईहरु समक्ष शेयर गर्ने कोसिस गरेको। तपाई यदि यो भिडियो नेपालबाट हेर्दै हुनुहुन्छ भने तपाईहरुको लागि एउटा लाभदायक जानकारी म यहाँ बताउन गइरहेको छु। साथीहरु तपाईहरुको घरमा हुने शुभ कार्य, विवाह, व्रतबन्ध, पूजा आदिको भिडियो खिचेर सम्झना स्वरूप ती यादहरुलाई भिडियो बनाएर राख्न चाहनुहुन्छ भने तपाईहरुको लागि एउटा नम्बर म शेयर गर्नेछु जुन तपाईहरुले तल स्क्रोलिङ भइरहेको देख्न सक्नुहुन्छ। यस नम्बरमा सम्पर्क गरेर डिटेलमा बुझ्न सक्नुहुन्छ। तपाई यदि घरमा फोटो फ्रेम गरेर राख्न चाहनुहुन्छ भने पनि सुलभ मूल्यमा फोटो फ्रेमिङ गरेर पाउन सक्नुहुन्छ र अन्य सुविधाहरु तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। र यो भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला र धेरै साथीहरुलाई शेयर गरिदिनु होला। यसका साथै आजको यो अनबक्सिङ भिडियोबाट म भने बिदा चाहन्छु। तपाईहरुको दिन शुभ रहोस्। ह्याभ अ नाइस डे। बाइ बाइ।